दर्शन नमस्ते, म विश्व अनि मेरो साथमा आज सुदीप सफल र आज म हाम्रो देशमा भन्ने शीर्षकमा ऱ्याप सङ भन्न गइरहेको छु, गाउँदैछु भनौँ। र आशा छ सुनिदिनु होला भन्न चाहन्छु सब साथीहरूमा है। ल सुरु गरौँ है। आज लाखौँ युवा शिकार बाँचन बेरोजगारीको, खै कसले हेर्ने कसले दिने काम सरकारीको। नेताहरूले बनाए हाम्रो देश कङ्गाल, यहाँ मान्छे भन्दा बढी जानवर छ लाग्छ जङ्गल। पहिले हाम्रो देश संस्कार र संस्कृति विभिन्न जात जातिले भरिएको आफ्नै भेष, यहाँ चल्थ्यो एउटा राजाको आदेश, न त पहाडी न त मधेस। आज आफ्नै देश लाग्न थालेछ परदेश, 12 वर्ष जनयुद्ध हातमा लाग्यो सुन्ने। देश बिगार्ने माओवादी एमाले अनि काङ्ग्रेस, 12 बुधे सम्झौता त कहिले 13 बुझे सम्झौता। मुख्य गाँटो खुल्ने होइन कुर्सीको लागि झनै अल्झ्यो त, विकास भन्ने कहिल्यै भएन खोक्न मात्र आउँछ। गर्भवती भए चाहिँ देशले नयाँ प्रधानमन्त्री 9 महिनामा पाउँछ। देशको अवस्था हेर्दाखेरि झनै दुःख लाउँछ, देश बेचिसकिन लाग्यो खै त नेपालीले कुरो बुझेको। 2 वर्ष बित्न लाग्यो धरा रानी ढलेको, 1 वर्ष हुन लाग्यो जात जातिको नाममा कैलालीमा लडेको। कानुन बलियो भए खै त छानबिन कारबाही गरेको, मिचिसके सिमाना बेचिसके कोशी नारायणी अनि महाकाली, बनाई कागज जाली देशको माया मुटुबाट फाली। डर लाग्छ भारतीय नागरिक पो भइन्छ कि भोलि, खेलिरहेछन् नेताहरूले नेपाली दाजुभाइको रगतको होली। युवा जति साउदी दुबई कतार, दुःख अनि गरिबी पैसा कमाउन हतार। नेताहरूलाई भत्ता बढ्ने सरकारले दिएन युवालाई रोजगार। यस्तै नै छ हजुर नेपालको दुःखद लाग्दो समाचार, यस्तै नै छ हजुर नेपालको दुःखद लाग्दो समाचार। आज लाखौँ युवा शिकार बाँच्छन् बेरोजगारीको, खै कसले हेर्ने कसले दिने काम सरकारीको। नेताहरूले बनाए हाम्रो देश कङ्गाल, यहाँ मान्छे भन्दा बढी जानवर छ लाग्छ जङ्गल। ओलीको सरकार बोलीमै बित्यो, खै ठुला ठुला भाषण दित्यो मुलाले के जित्यो। प्रचण्डको आयो सरकार देश बेच्न गर्यो तर्खर, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने रे। मोदीको पात पनि त्यो मुलालाई बसाउने रे, काङ्ग्रेसले गर्दैछ तयारी अब माओवादी सरकार नि खसाउने रे। खै किन हो नेताहरू पशु जस्तै बाँचेको, नेपालीको खुन चुसी जुका जस्तै हाँसेको। घुस खानुसम्म खाए देशको सम्पत्ति रितियो, सुजताको उपचार गर्दा 10,000 विदेशी दाजुभाइको कमाइ नै सिद्धियो। यहाँ सबै घुसखोरी माग्छन् पैसा मुख फोरी, हामी ऱ्यापरलाई भन्छ साउडे तोरी। के गरिन् र विद्या भण्डारी राष्ट्रपति भएर छोरी, देशको सम्पत्तिबाट छोरीको बिहे गरिदिने। हल्का टाउको दुख्यो कि त भारत स्विजरल्यान्ड छर्दिने, आफू चाहिँ महलमा रमाउने 5 स्टारमा पार्टी गर्ने। कहिले हो त भूकम्प पीडितलाई घर दिने, देशमा बढ्दैछ हत्या अनि बलात्कार। बेचिएकै छन् नारी घटे छैन अपराध, नयाँ नयाँ कानुन बन्छ पालना गर्ने कोही छैन। किन ठुलो ठुलो हेरी बस्छ यो एमसी सरकार, विदेशी छन् दाजुभाइ टिक्दैन घरबार। यहाँ महँगीले आकाश छुन्छ गरिबलाई जहिले मार, जति भए पनि भारतको गुलामी गर्न छोड्दैनन्, आफ्नो कदम विकासतिर मोड्दैनन्। सत्य कुरा नेताहरूले कहिले पनि बोल्दैनन्। गौतम बुद्ध जन्मे यही देशमा, 4 वर्ण 36 जनजाति हाम्रै देशमा। नम्बर 1मा छौँ हामी परम्परा अनि रीतिरिवाजमा। देशलाई अघि बढाउन आवश्यक छ युवा हाम्रै समाजमा। आउनुहोस् मिलिजुली सुरुवात गरौँ हाम्रै गाउँ घरबाट बनाउन यो देशमा। हामीले नि नबुझे भन्नु पर्ला भावी सन्ततिलाई, नेपाली भन्ने देश थियो एका देशमा, नेपाल भन्ने देश थियो एका देशमा। यो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब टु आवर च्यानल। र साथमा तपाईँहरूलाई यो मेरो लेख कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया पनि जानकारी गराइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।